हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ ट्राइमेक्स स्टुडियो च्यानलमा। र आजको टपिक रहेको छ तपाईहरुले आफ्नो ल्यापटपको ब्याट्री क्यापेसिटी कति रहेको छ, लाइफ कति बाँकी रहेको छ भन्ने कुरा कसरी हेर्ने म यहाँ चाहिँ सिकाउन गइरहेको छु। सो यो ट्युटोरियल फलो गर्नु होला र सब्स्क्राइब गरी बेल आइकन अन गर्नु होला। सो फर्स्टमा हामीले यहाँ विन्डोजमा गएर सीएमडी टाइप गर्छौं। सीएमडी पछि यहाँ राइट क्लिक गरी रन एज एडमिनिस्ट्रेटर गर्नु होला र अलाउ गर्नु होला यस। र तपाईहरुले यो कमान्ड चाहिँ इनपुट गर्नु होला। र यो कमान्ड इनपुट गरिसकेपछि इन्टर प्रेस गर्नु होला र इन्टर प्रेस गरिसकेपछि तपाईहरुले एउटा लिंक जेनेरेट गर्छ। त्यो लिंक चाहिँ यसरी कपी गरेर कन्ट्रोल सी गरेर कपी गर्नु होला र आफ्नो फाइल म्यानेजरमा गएर यहाँ चाहिँ कन्ट्रोल भी पेस्ट गर्नु होला र इन्टर गरिसकेपछि तपाईको ब्याट्री रिपोर्ट जेनेरेट हुन्छ। र यहाँ तपाई देख्न सक्नुहुन्छ रिपोर्ट टाइम यो आजको टाइम हो र त्यस्तै तपाईको इन्स्टल ब्याट्री कतिवटा छ यहाँ ब्याट्री 1 यहाँ देखाउँछ र यो डिजाइन क्यापेसिटी भनेको यो पर्चेज गर्ने बेलाको हो र अहिले चाहिँ यसको क्यापेसिटी भनेको 34 जुन कि 5-6% 7% ले यो डाउन छ भनेको 91% अहिले पनि यो क्यापेसिटी छ। तपाईको 50% भन्दा कम क्यापेसिटी छ भने रिप्लेस गर्नु होला। त्यस्तै अझ अब रिपोर्टहरु यसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ रिपोर्ट चाहिँ स्टोरेज पर बसेको हुन्छ। अब 7 मा चाहिँ 100% यो मेरो ल्यापटप चाहिँ एनी टाइम चार्जमा भएर यसरी देखाएको छ। त्यस्तै अहिले चाहिँ 95% र जेनेरेट गर्दाखेरि 93% मा रहेको छ। र तपाईहरुको ब्याट्री युजेज कसरी भइरहेको छ यो पनि यहाँ देखाउँछ। सो यो रिपोर्ट भित्र गएर तपाईहरु डिफरेन्ट टाइपको जेनेरेट गरिएको रिपोर्टहरु हेर्न सक्नुहुन्छ। त्यस्तै अब युजेज हिस्ट्री अब कहिले कहिले कति टाइम युज भएको छ मेरो ल्यापटप त्यसरी देखाएको छ। कुनै बेला मैले चाहिँ एनिमेसन गर्दा यो लङ टाइम पनि युज भएको छ। त्यसै तपाईहरुले ब्याट्री क्यापेसिटी हिस्ट्री पनि हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ डिजाइन क्यापेसिटी यतिबाट कसरी यो डाउनवर्ड भइरहेछ हैन। त्यस्तै ब्याट्री लाइफ एस्टिमेट्स भन्ने छ। यसरी तपाईहरुले ब्याट्री फुल भएपछि कति आवर चल्छ भन्ने कुरा हो यो। सो आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनु होला र त्यस्तै तपाईहरुलाई यस्तै ट्रिकको लागि कृपया सब्स्क्राइब र बेल आइकन चाहिँ अन गर्नु होला।